गाइस लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं Realme V5 को बारेमा। भने लन्च हुनुभन्दा पहिला धेरै चीज तपाईलाई यो फोनबाट थाहा हुनुपर्छ। जस्तै यसको भित्र एकदमै राम्रो प्रोसेसर देख्न सकिन्छ, यानी कि यहाँ तपाईलाई mediatek dimensity 720 5G वाला प्रोसेसर देख्न सकिन्छ। यो जुन स्मार्टफोन तपाईलाई यसको भित्र 5G को सपोर्ट देख्न सकिन्छ र यसको साथै यसको बेन्चमार्क स्कोर पनि लिक भइसक्यो। तपाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 3 लाख आसपासको स्कोर देख्न सकिन्छ। अब यसको डिस्प्लेको कुरा गर्दा भने तपाईलाई यहाँ 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न सकिन्छ। साथमा फ्रन्टमा एउटा पञ्च होल देख्न सकिन्छ फ्रन्ट सेल्फी क्यामेराको लागि। अनि यहाँ तपाईलाई साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि देख्न सकिन्छ। अब हामी कुरा गरौँ यसको र्याम स्टोरेजको बारेमा। यहाँ तपाईलाई 6GB र्याम, 8GB र्याम र 128GB 256GB इन्टरनल स्टोरेज यो फोनको भित्र देख्न पाउनुहुन्छ। अनि यसको क्यामेराको बारेमा भन्नुपर्दा यहाँ तपाईलाई पछाडिपट्टि यो पाली क्वाड क्यामेरा सेटअप देख्न सकिन्छ स्क्वायरी बक्सी डिजाइनको साथमा। अब यसको डिजाइनको बारेमा त अहिले सबैलाई थाहा भइसक्यो होला, एकदमै फरक र नयाँ डिजाइन तपाईलाई Realme को Realme V5 मा देख्न पाउनुहुन्छ। जहाँ मेन क्यामेरा लेन्स देख्न सकिन्छ 48 मेगापिक्सल को, सेकेन्डमा तपाईलाई 8 मेगापिक्सल को वाइड एंगल लेन्स, थर्डमा तपाईलाई 2 मेगापिक्सल को डेप्थ सेन्सर र लास्टमा तपाईलाई 2 मेगापिक्सल को मैक्रो लेन्स। अनि फ्रन्टको कुरा गर्दा यहाँ तपाईलाई 16 मेगापिक्सल को फ्रन्ट सेल्फी क्यामेरा पाउँछ र त्यो पनि पञ्च होलको साथमा। र अब हामी कुरा गर्ने छौं यसको ब्याट्रीको बारेमा। यहाँ तपाईलाई 5000 mAh को बिग ब्याट्री देख्न सकिन्छ, साथमा 30 वाट को र्यापिड चार्जिङ फास्ट चार्जिङको सपोर्ट पनि यो फोनमा देख्न सकिन्छ। यो जुन स्मार्टफोन छ एकदमै रिजनेबल प्राइस रेन्जमा देख्न सकिन्छ र यसको भित्र जुन स्पेसिफिकेसन छ यो पनि एकदमै राम्रो तपाईलाई देख्न पाउनुहुन्छ। अब यसको लन्च डेटको बारेमा भन्नुपर्दा भने यो सबैभन्दा पहिलो 3 अगस्टमा चाइनामा लन्च हुन्छ, त्यसपछि तपाईलाई यो नेपालमा पनि देख्न सकिन्छ। अनि मलाई जहाँसम्म लाग्छ कि यो प्रोसेसर छ तपाईलाई नेपालमा डिफरेन्ट देख्न सकिन्छ, यानी कि अहिले जुन mediatek dimensity 720 वाला प्रोसेसर तपाईलाई चाइनिज भेरिएन्टमा देख्न सकिन्छ, यो सायद तपाईलाई नेपालमा डिफरेन्ट प्रोसेसरको साथमा देख्न सकिन्छ। अब हेरौँ यो फोनको कुन प्रोसेसरकोमा साथ। अब यसको प्राइसिङको कुरा गर्दा कि हामीलाई लाग्छ यो स्मार्टफोन 30 देखि 35 हजारको आसपासमा नेपालमा देख्न सकिन्छ भने तपाईलाई के लाग्छ कि यो फोनलाई कुन प्राइस रेन्जमा लन्च हुनुपर्छ? तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्नु होला। अनि यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।